नमस्कार स्वागत छ तपाईँले सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र आज तपाईँले भन्न गइरहेको छु चार सय पच्चिस स्क्वायर फिटमा यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने तपाईँको टोटल खर्च कति लाग्ला सबै थोकको छुट्टा छुट्टैमा छु ए चार चार सय पच्चिस स्क्वायर फिट भनेको तपाईँलाई एक पोइन्ट दुई चार आना भइगयो र दुई पोइन्ट तिन तिन धुर भइग र स्क्वायर मिटरमा हेर्दाखेरि एक सय उन्तिस पोइन्ट सन्तावन स्क्वायर मिटर भइगयो होइन अब यसमा सबसामानको छुट्टा छुट्टै म भन्ने छु यसमा चारवटा कोठा र बिचमा प्यासेज मजाले निस्किहाल्छ यस्तो सानो घर प्लान तपाईँ बनाउनुहुन्छ भने मजाले चारवटा कोठा र बिचको प्यासेज चाहिँ मजाले भइहाल्छ हलवाला चाहिँ घर बन्दैन तर त्यो खाले बनिहाल्छ अब सबैभन्दा पहिलो नम्बरमा म सिमेन्टको भन्ने छु एक सय सतासी ब्याग टोटल तपाईँले एक सय सतासी बोरा सिमेन्ट लाग्नेछ र एक लाख चालिस हजार दुई सय पचास रुपियाँ टोटल सिमेन्टमा खर्च हुनेछ यही कम्पनीहरू हुन् सर्वोत्तम सि सी, शिवम हुन्सी होइन जगदम्बा युनाइटेड यिनीहरू कम्पनी हुन् र ओपिसी र पिपिसी दुई खाले सिमेन्ट हुन्छ पिपिसीको सात सय रुपियाँ हो यो प्लास्टरको लागि युज गरिन्छ टाइल मार्बलहरूको या प्लास्टरको लागि र ओपिसी भनेको त पहिले आठ सय रुपियाँ रेट हो र यिनी ढलानको कामहरू जस्तै कि छत ढलान भयो पिल्लर ढलान भयो भीम ढलान भयो टाइबिम भयो यिनीहरूमा युज गरिन्छ प्रयोग गरिन्छ त्यसपछि डन्डीको कुरा गर्दाखेरि तपाईँ हेर्दै हुनुहुन्छ उन्नाइस सय बाह्र पोइन्ट पाँच केजी तपाईँले डन्डी लाग्नेछ र एक लाख एकानब्बे हजार दुई सय पचास रुपियाँ चाहिँ तपाईँले पैसा पर्छ अहिलेको रेटमा एक सय अठार रुपियाँ एक केजी डन्डीको लाग्छ भ्याट जोडेर तपाईँको अहिलेको रेट रहेको छ त्यसपछि बालुवाको कुरा गर्दाखेरि एकाउन हजार छ र यो तपाईँले कति ट्र्याक्टर लाग्छ भने चा लगभग चाहिँ पन्ध्र ट्र्याक्टर तपाईँले बालुवा लागिहाल्छ तपाईँको यो चार सय पच्चिस स्क्वायर फिट घर बनाउनको लागि त्यसपछि गिटीको कुरा गर्दाखेरि गिटी अलि महँगो हुन्छ त्यही भएर यो तपाईँलाई चाहिँ अठार ट्र्याक्टर लगभग लाग्छ अठार उन्नाइस ट्र्याक्टर र यो चाहिँ तपाईँले त्रिसठी हजार सात सय पचास रुपियाँ पर्न जान्छ खोला नजिक छ भने सस्तो हुन जान्छ तर यो गिटी फोड्ने भएको हुनाले या त क्रसरमा फुट्छ या यिनी आइमा ले फोड्ने गर्छ यिनी दिदीबहिनीहरूले यिनीहरू फोड्यो भने पनि तपाईँलाई लगभग छ त्रिसठी हजार सात सय पचास रुपियाँ चाहिँ यतिको लगभग लागिहाल्छ त्यसपछि तपाईँलाई यो इँटाको कुरा गर्दाखेरि चौहत्तर सय सैतिसवटा चाहिँ जम्मा इँटा लाग्नेछ यति नम्बर इँटा लाग्नेछ र नवासी हजार दुई सय पचास रुपियाँ चाहिँ टोटल लाग्नेछ चा, लगभग नब्बे हजार रुपियाँ चाहिँ तपाईँले लाग्नेछ इँटामा जहिले पनि एक नम्बर इँटा प्रयोग गर्नुहोला तपाईँहरू घर बनाउनको लागि त्यसपछि चाहिँ हामी हेर्दाखेरि टाइल मार्बलको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ पच्चिसदेखि पैँतिस रुपियाँ मिस्त्रीले चाहिँ लाउने खर्च लिने गर्दछ टाइलको एक स्क्वायर फिटको एक मिटर लम्बाइ र एक फिट एक मिटर चौराई भएको टाइललाई पैँतिस रुपियाँदेखि पच्चिस रुपियाँसम्म चार्ज गर्छ त्यसको लाउन र ग्रेनाइट र मार्बल लाउनको लागि पचास रुपियाँदेखि साठ रुपियाँ लिन्छ र यो तराईदेखि पहाडसम्म यही रेट रहेको छ र टोटल तपाईँलाई यो टाइल किन्नको लागि एकाउन्न हजार रुपियाँ लाग्छ अहिले जुन म भन्दैछु त्यो सामानको मात्रै हो इन्जिनियरहरूको र लेबरहरूको छुट्टा छुट्टै म पछि भन्नेछु त्यसपछि प्लम्बिङको लागि अडतिस हजार दुई सय पचास रुपियाँ हो टोटल अब माथि राखेको हुन्छ नुन ट्याङ्की तिनी भइगयो यिनी पाइपहरू भइगयो धाराहरूको जति पनि नुहाउने यताउताको धाराहरू भइगयो पानी खाने किचनदेखि लिएर टोटल यो सबैको सामान किन्न मात्रै अडतिस हजार दुई सय पचास रुपियाँ तपाईँलाई खर्च हुनेछ त्यही गरी बिजुलीको पनि अडतिस हजार दुई सय पचास रुपियाँ राखिएको छ जस्तै कि यो एमसिबी प्यानल बोर्डहरू भइगयो होइन पङ्खाहरू भइगयो तारहरू बल्बहरू स्विचहरू होइन होल्डरहरू यिनी सबको लागि यति हो पोइन्टको हिसाबले इलेक्ट्रिकलको क्यालकुलेट हुन्छ र ढल निकासको लागि एकतिस हजार आठ सय पचहत्तर रुपियाँ राखिएको हो ढल निकासमा जस्तै यो कमोड भइगयो पिसाब गर्ने यस्तै बेसिन हुन्छ मुख धुने यताउता आइनाहरू यिनी सबको चाहिँ तलको पाइपहरू यिनी सबको यति पैसा पर्छ त्यसपछि झ्या झ्याल ढोकाको कुरा गर्दाखेरि युपिभिसी र अल्मुनियम अहिले बनी बनाई बनेको चाहिँ सस्तोमा पाँचदेखि दस हजारमा झ्याल ढोकाहरू मजाले पाउँछ त्यही भएर यिनी प्रयोग गर्नुभयो भने तपाईँलाई अडतिस हजार दुई सय पचासमा चाहिँ मजाले झ्याल ढोका भइहाल्छ यदि काठैको प्रयोग गर्नुभयो भने पैसा अलिक बढी लाग्न सक्छ त्यही भएर युपिभिसी र अल्मुनियमको पनि तपाईँ प्रयोग गर्न सक्नुहुनेछ अब लास्टमा हाम्रो रहेको छ कि पेन्टिङको एसियन र बर्जर पेन्टहरू राम्रा नाम चलेका पेन्ट हुन् दुई कोट पुटी लाएर मात्रै पेन्ट गर्नु होला मुसाहरूले तपाईँलाई त्यो गाह्रोमा दिवालमा चर्न सक्दैन र यो टोटल पैसा भनेको सन्तावन हजार तिन सय पचहत्तर रुपियाँ पेन्ट किन्नको लागि दिइएको हो इन्टेरियर पेन्ट भित्रतिर र एक्सटेरियर पेन्ट बाहिरतिर लाउनुहोला र एक्स्ट्रा पैसा भनेको यसमा चाहिँ अडतिस हजार दुई सय पचास रुपियाँ चाहिँ राखिदिएको छ चा। जुन कि यो बान्ड्रीको गेट भइगयो यिनी बान्ड्रीको वालहरू भइगयो गाह्रोहरू यसको लागि चाहिँ राखिएको हुन्छ चा। नगरपालिकाको नियमको हिसाबले पाँच फिट झ्याल यदि कुनै साइडबाट तपाईँ छोड्न चाहनुहुन्छ भने पाँच फिट कमसेकम जग्गा छोड्नुपर्ने हुन्छ र रोडबाट आठ फिट जग्गा छोडेर रोडको क्षेत्र अधिकार छोडेर घर बनाउनु भयो भने पछि चाहिँ दस साल बिस साल पछि रोड चाहिँ रोडको क्षेत्र बढाउँदाखेरि रोडको दुई लेन तिन लेन बनाउँदाखेरि तपाईँलाई ले चाहिँ त्यो घर तोड्न नपरोस् जहिले पनि डन्डी किन्दा एफी फाइभ हन्ड्रेड नै किन्नुहोला किनभने योभन्दा कम किन्नुभयो भने भूकम्प प्रतिरोधी घर बन्न सक्दैन तपाईँको कमै जोडले भूकम्प आयो भने तपाईँको घर टुट्न सक्छ राम्रो स्ट्रेन्थ हुँदैन त्यही भएर यो इन्जिनियरको ओभरसियरको बिना सल्लाहले चाहिँ यो नकिन्नुहोला यो रडहरू एफी फाइभ हन्ड्रेड नै किन्नुहोला र ग्रेड अफ कन्क्रिट भनेको तपाईँलाई यम ट्वेन्टी नै राख्नुहोला यो चाहिँ इन्जिनियरसँग सोधेर नै यो योभन्दा बढी होस् तर कम नहोस् र टोटल नम्बर अफ पिल्लर भनेको कलुम भनेको तपाईँको घरमा लाग्ने भनेको बाह्रवटा हो योभन्दा बढी चाहिँ लगभग लाग्दैन यतिमा लगभग तपाईँको सब काम चाहिँ टोटल भइहाल्छ त्यसपछि तपाईँको टोटल जुन माथि जति पनि म सामानहरू भने त्यसको सबै पैसा जोडेर चाहिँ आठ लाख अठाइस हजार सात सय पचास रुपियाँ तपाईँले टोटल पर्न जान्छ माथि जति पनि म टाइल मार्बल बिजुलीको होइन जति पनि इँटाको सामान भनेछु त्यो टोटल किन्नको लागि सामान किन्नको लागि मात्रै आठ लाख अठाइस हजार सात सय पचास रुपियाँ लाग्छ र लेबर र मिस्त्रीहरूलाई ले तपाईँले दिनुपर्ने हुन्छ तिन लाख अठार हजार सात सय पचास रुपियाँ टोटल र त्यसपछि इन्जिनियर आर्किटेक्चर र सुपरभाइजर तिनजना मिलेर जुन काम गरेको हुन्छ तिनीलाई कति पाउने हो एक लाख दुई हजार रुपियाँ पाउने हो हाम्रो नेपालमा खास गरेर इन्जिनियरलाई पाँच पर्सेन्ट पनि दिने गरिँदैन किनभने इन्जिनियर भिजिट मात्रै गर्ने गर्छ त्यही भएर तपाईँले चाहिँ पछि चाहिँ प्रब्लम हुनसक्छ त्यही भएर एउटा सुपरभाइजर र स्टोरम्यान जस्तो हुन्छ तपाईँले त्यो राखेर इन्जिनियरले त्यसले आएर सबथोक थोक सिकाइदिने त्यो त्यो हिसाबले काम गराउने भनेर राख्नुहुन्छ भने नक्सा इन्जिनियरको भूकम्प प्रतिरोधी नक्सा पास गराउने इन्जिनियरले तपाईँले सुरुदेखि अन्तसम्म पुरै गाइडेन्स गर्यो भने एक लाख दुई हजार रुपियाँ चाहिँ पाउने हो हाम्रो नेपालमा खास गरेर पचास हजार बढीमा दिने गर्दछ यति जग्गाको लागि र टोटल कोस्ट भनेको तपाईँले बाह्र लाख उन्चास हजार पाँच सय रुपियाँ चाहिँ टोटल पर्न गयो लगभग साढे बाह्र लाख रुपियाँमा चाहिँ यो तपाईँको टोटल घर बन्ने भयो साढे बाह्र लाखमा तपाईँलाई चार सय पच्चिस स्क्वायर फिटमा चाहिँ घर बन्ने भयो र यसको म तपाईँले सिट पनि दिइदिनेछु दी र त्यही सिटको तपाईँ फोटो राख्नु होला यहाँ हेर्न सक्नुहुन्छ यसमा सब थोकको डिटेलमा राखिदिएछु सानोमा अब यसको तपाईँ फोटो खिच्न सक्नुहुन्छ तपाईँ कहाँबाट हुनुहुन्छ त्यो लेख्नु होला तपाईँको जग्गा कति छ कति बाई कतिको को छ त्यो लेख्नु होला म त्यो हिसाबले तपाईँको तुरन्त इस्टिमेट बनाएर तपाईँले पठाइदिनेछु युट्युब च्यानलमा राखिदिनेछु र रा तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद र तपाईँहरूसँग रिक्वेस्ट छ यदि नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला भिडियोलाई लाइक गरेर जान्नु होला भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद